ओके एमिली, रिलेशनल और कंपैरिजन और कंडीशनल स्टेटमेंट के बारे में पढ़े थे। इसमें सिंपल ग्रेडर इसमें यूज होने सिंबल के बारे में मैं मात्र सरल भनिन्छु हैन। इसको नाम चाहिँ इक्वल टू हो। ओके, इसको नाम चाहिँ इक्वल टू हो। यदि दुईटा एन्टिटीज इक्वल टू बी छ भनेर देखाउँछ भने इसलिए के जनाउँछ भन्दाखेरि ए र बी बराबर छन् भन्ने कुरा बुझिन्छ। यस, अर्को छ नट इक्वल टू। इसको नाम चाहिँ नट इक्वल टू हो। दिस सिम्बल इज यूज एज नट इक्वल टू। ओके, ए इज नट इक्वल टू बी, ए र बी बराबर छैनन् भन्ने कुरा बुझाउनु पर्यो भने चाहिँ ए इज नट इक्वल टू बी भनेर युज गरिन्छ हामीले। ओके, त्यस्तै गरी अर्को छ लेस देन। दिस वन इज, दिस सिम्बल इज लेस देन। यस, ए इज लेस देन बी भनेर, बी भन्दा ए सानो छ, सानो छ भनेर बुझाउनु पर्यो भने हामीले ए इज लेस देन बी भनेर बुझाउँछौँ। अर्को छ ग्रेटर देन साइन। ओके, ए इज ग्रेटर देन बी भनेर हामीले बुझाउनु पर्यो भने चाहिँ त्यो ग्रेटर साइन युज गरिन्छ। अर्को छ लेस देन अर इक्वल टू। ओके, लेस देन अर इक्वल टू। यस, यदि यसको यसको नाम चाहिँ लेस देन अर इक्वल टू हो। यदि ए इज लेस देन अर बी अर इक्वल टू छ भने ए भन्ने इन्टिटी बीसँग इक्वल छ अथवा बीभन्दा सानो छ भनेर देखाउनु पऱ्यो भने चाहिँ हामीले ए इज इक्वल टू, ए इज इक्वल, ए इज लेस देन अर इक्वल टू बी भनेर भन्ने। ओके, अर्को छ ग्रेटर देन अर इक्वल टू। यस, अर्को सिम्बल छ ग्रेटर देन अर इक्वल टू। यदि हामीले युज गरेको इन्टिटी ए बीभन्दा ठुलो छ अथवा बीसँग सानो, बीसँग बराबर छ भनेर देखाउनु पऱ्यो भने चाहिँ ए इज ग्रेटर देन अर इक्वल टू बी भनेर डिनोट गर्ने। हामीले यति यति चाहिँ पढेको थियौँ केको बारेमा, त यो चिज चाहिँ यति नै चाहिँ, यति पार्ट चाहिँ, सरी, यति पार्ट चाहिँ हाम्रो केको बारेमा हो त भन्दाखेरि कन्डिसनल अर रिलेसनल स्टेटमेन्टको बारेमा हो। ओके, कन्डिसनल अर रिलेसनल स्टेटमेन्टको बारेमा हामीले यति कुराहरू चाहिँ पढेको थियौँ। यति अपरेटरहरू चाहिँ कन्डिसनल अर रिलेसनल अपरेटरको बारेमा युज भएको थियो। अब त्यस्तै गरी लोजिकल अर सिलेक्सन अपरेटर भनिन्छ अर्को। यस, लोजिकल अर सिलेक्सन अपरेटर नम्बर थ्रीमा छ। नम्बर थ्रीमा हाम्रो के छ भने लोजिकल अर, लोजिकल अर एसिएलसिटी आइओएन सिलेक्सन ओपिईआरएटी ओपिईआरएटीओआरएस अपरेटर्स, लोजिकल अर सिलेक्सन अपरेटर्स। ओके, लोजिकल अर सिलेक्सन अपरेटर भनेको कस्तो हो भने, जस्तो तिमी र म, र तिमी अथवा म। ओके, तिमी पनि होइन म पनि होइन, नट, तिमी र म हो। ओके, यु एन्ड मी भने जस्तो, यु आर मी, अर तिमी पनि होइन म पनि होइन, नट। ओके, यु एन्ड मी भन्यो भने एन्ड, यु आर मी भन्यो तिमी अथवा म भन्यो भने अर, अब तिमी पनि होइन म पनि होइन भन्यो भने नट। यस्तो खालको, यस्तो खालको चाहिँ रिलेसन सेटअप गर्नु पऱ्यो भने र अथवा अब कुनै पनि होइन भन्ने खालको जस्तो रिलेसन सेटअप गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ त, लोजिकल अथवा सिलेक्सन स्टेटमेन्टहरू युज गर्छौँ। ओके, यसको बारेमा लेख। ओके, राइट डाउन प्लिज। द अपरेटर विच आर युज टु, द अपरेटर्स, द अपरेटर विच आर used to, the operators which are used to combine, combine two or more relational RELATI relay, sorry, are used to combine, combine two or more RELATI relational expression, trivial weight expression is called, is called logical operator, operator, logical operator, simply relational expression bhaneko ai hamle lekheko a plus b and a minus b dui ta ke bhayo ta, a plus b bhaneko euta relational operator bhayo, a minus b bhaneko arko relational operator bhayo, ए माइ ए प्लस बी र ए माइनस बी भनेर भन्नुभयो भने के गरिन्छ त, त्यो बिचमा युज भएको एन्ड अपरेटर छ कि छैन, हो त्यो एन्ड अपरेटरलाई हामीले लोजिकल अपरेटर भनेर भन्ने। यस, अपरेटरको नाम
operator को name, operator को नाम, okay, operator name, इसको meaning, here is the meaning, here is the meaning, okay, and here is the example, yes, and here is the example, okay, my dear students, let me check and, इसका main क्या होना है? इसका main बनी and नहीं बने होना है, yes. इसको मेन पर इसको मेन पर क्या बनना होता है एंड ए बनने होता है ओके एंड ल ए प्लस बी एंड बी प्लस सी ओके बी प्लस सी ल व्हेयर व्हेयर ल यो चाहिँ ल यति बुझे भइहाल्यो एंड और भनेको चाहिँ के त और भनेको यसको मिनिङ पनि के त यसको मिनिङ पनि और भन्ने नै हुन्छ अथवा भन्ने हुन्छ हो ल ए इज इक्वल टु 5 छ ए इज इक्वल टु 4 और ए इज इक्वल टु 6 ल वर्क यसको त के त अर्को छ नट यसको मिनिङ चाहिँ होइन भन्ने हुन्छ नटको मिनिङ चाहिँ होइन भन्ने हुन्छ नट नै हुन्छ यसको एक्जाम्पल के छ भन्दाखेरि ल ए इज इक्वल टु ए नट बी ए इज इक्वल टु ल ए नट ल ए इज इक्वल टु 1 छ बी इज टु छ भने ए नट बी बी भन्न पाइयो ओके होइन भन्ने अर्थ पाइयो यसरी चाहिँ हामीले के गर्छौँ त इसको एक्जाम्पल चाहिँ ड्र गर्न सक्छम यस दिस वन इज अपरेटर नेम दिस वन इज मिनिङ एन्ड दिस वन इज एक्जाम्पल व्हिच आर यूज्ड इन द लॉजिकल अपरेटर यस वेरी सिम्पल इट इज वेरी सिम्पल होप यू डोन्ट हेभ एनी कन्फ्युजन इन दिस टपिक यस केही कन्फ्युजन छ जस्तो मलाई लाग्दैन ओके ल त्यस्तै गरी अर्को छ यसको एउटा ट्रुथ टेबल भन्ने हुन्छ तिमीहरूले ट्रुथ टेबल भनेको चाहिँ कस्तो हुन्छ भने एन्ड एन्ड अपरेटरको अर अपरेटरको नट अपरेटरको ओके ट्रुथ टेबल भन्ने हुन्छ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एन्डमा चाहिँ कन्डिसन वानमा चाहिँ फल्स कन्डिसन टु ट्रु छ भने रिजल्ट के आउँछ त फल्स आउँछ ओके हामीले यसलाई यसलाई चाहिँ लोजिक गेट्स भनेर भन्छौँ एन्ड गेट अर गेट नर गेटमा पढ्नुपर्छ यसमा तिमीहरूले एन्ड गेट एन्ड अपरेटर अर अपरेटर अथवा नट अपरेटर भनेर पनि पढ्न सक्छौ ओके ल यसोमा यसो ट्रुथ टेबल भनेर म थोरै कि तिमीहरूलाई थोरै यसमा यो इक्जाममा चाहिँ पढ्दैन तिमीहरूले पढ्न तर यसो कन्सेप्ट चाहिँ बुझ है त ट्रुथ टेबल फर ओके फर एन्ड अपरेटर कस्तो हुन्छ यसको रिलेसनसिप भनेको है यो ट्रुथ टेबल भनेको यसको रिलेसनसिप कस्तो हुन्छ एउटा एउटा यस्तो हुँदाखेरि अर्को कस्तो हुन्छ भन्ने हो ओके यो कन्डिसन वान ल यो CONDITIN कन्डिसन ए छ अरे हो यो चाहिँ कन्डिसन बी छ अरे यो चाहिँ CONDITIN कन्डिसन बी छ हो यो चाहिँ के छ त रिजल्ट छ यो चाहिँ रिजल्ट छ अरे ल रिजल्ट छ ओके रिजल्ट भनेको के छ त एन्ड रिजल्ट भनेको हाम्रो के हो त ए एन्ड ए एन्ड बी भन्यो रिजल्ट भनेको ओके यो ट्रुथ टेबलले के भन्छ भने यदि कन्डिसन ए ट्रु छ भने ओके यदि कन्डिसन ए ट्रु छ ल यसरी यसरी गरौँ ल कन्डिसन ए फल्स छ कन्डिसन बी के छ त
कंडीशन बी ट्रू छ भने रिजल्ट के आउँछ रिजल्ट इज अलवेज फल्स आउँछ यस त्यो यसलाई हामीले फल्सलाई जीरो ले डिनोट गराउँ ओके सॉरी यसलाई हामीले जीरो फल्स भनेको जीरो र ट्रु भनेको कति त वन वन भने गरे भने द रिजल्ट इज के द रिजल्ट इज फल्स द्याट इज जीरो यस यदि कन्डिसन पनि फल्स यदि कन्डिसन ट्रु ल यदि कन्डिसन ट्रु द्याट इज वान ओके कन्डिसन बी के त फेरि फल्स फल्स द्याट इज जिरो यस्तो छ भने हाम्रो रिजल्ट के आउँछ रिजल्ट अल्सो एज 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 फल्स रिजल्ट अल्सो एज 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 फल्स आउँछ ओके रिजल्ट पनि के आउँछ फल्स नै आउँछ बट यदि फल्स फल्स छ भने यदि कन्डिसन फल्स यदि कन्डिसन फल्स भनेको जिरो ओके कन्डिसन बी पनि फल्स फल्स द्याट इज जिरो छ भने रिजल्ट अभियसली वाट फल्स नै आउँछ एन्ड एन्ड अपरेटरमा है यो एन्ड अपरेटरमा फल्स यदि यदि कन्डिसन ट्रु यदि कन्डिसन ट्रु द्याट इज वान कन्डिसन बी इज ट्रु ओके द्याट इज अल्सो वान भयो भने वाट विल बी द आउटपुट द रिजल्ट अल्सो बी ट्रु ओके यस्तो भयो भने रिजल्ट पनि के हुन्छ त ट्रु नै हुन्छ यसलाई हामीले ट्रुथ टेबल अथवा यसलाई हामीले ट्रुथ टेबल फर एन्ड अपरेटर अथवा एन्ड गेट भनेर पनि भनिन्छ ओके यो नाइनमा गेटहरूको बारेमा त हामी पछि पढ्छौँ अहिले पढ्नु पर्दैन तिमीहरूलाई इलेभेन टुवेल्भमा पढ्नुपर्छ ओके लोजिक गेट्सको बारेमा चाहिँ अहिले चाहिँ सिम्पली अपरेटरको भाषामा हामीले बुझौँ एन्ड भनेको के हो त भन्दाखेरि यदि दुईवटै कन्डिसन ट्रु छ भने ट्रु अरू बेला चाहिँ बाँकी सबै के त फल्स ओके पोइन्ट टु बी नोटेड यदि दुईवटै कन्डिसन ट्रु छ भने द एन्ड कन्डिसन इज ट्रु अदरवाइज फल्स वान वान भएको बेला मात्र कति रिजल्ट वान अदरवाइज रिजल्ट अल फल्स द्याट इज जिरो यस ल फल्स फल्स छ भने फल्स फल्स ट्रु छ भने फल्स फल्स ट्रु छ ट्रु फल्स छ भने फल्स तर ट्रु ट्रुको कन्डिसनमा के त ट्रु यस त्यस्तै गरी ट्रुथ टेबल फर मैले के गरेँ त अर्को ओके यतिमा अट्छ है मैले यतिमा अटाउन ट्राई गर्छु त ल ट्रुथ टेबल अर्को चाहिँ छ के त भन्दाखेरि ट्रुथ टेबल फर TRUTH ट्रुथ टेबल फर अर OPERATOR अपरेटर यस मैले कन्डिसन त्यो मैले अब कन्डिसन ए लेखेँ है यो सिओएन भनेको कन् त्यो भनेको के हो कन्डिसन एक्स यस आफै बुझ मैले यसलाई के लेखेँ त्यो सिओएन कन्डिसन वाई लेखेँ मैले यसलाई हो त्यो रिजल्ट भयो रिजल्ट भनेको के हो त रिजल्ट फर एक्स एन्ड वाई आर एज यु एट रिजल्ट ओके ल लेट मी ट्राई डोन्ट हियर यदि कन्डिसन के छ मैले अब फल्स ट्रु जिरो र मात्र जिरो र वान मात्र लेख्छु है जिरो भनेको फल्स वान भनेको ट्रु वान भनेको के अरे फल्स एस यो कन्डिसन कन्डिसन वान के भयो कन्डिसन एक्स फल्स कन्डिसन वाई ट्रु भनेको वान रिजल्ट के आउँछ वान र जिरो रिजल्ट के आउँछ अरमा रिजल्ट इज अलवेज ट्रु द्याट इज वान यस रिजल्ट इज अलवेज ट्रु यस यो फल्स नै हो यो फल्स नै हो ओके जिरो फर फल्स एन्ड वान फर ट्रु रिमेम्बर दिस डोन्ट फरगेट प्लिज अरमा चाहिँ के हुन्छ एन्डमा चाहिँ अलिकति फरक छ भने अरमा चाहिँ यस्तो हुन्छ है फल्स र ट्रु भयो भने पनि रिजल्ट के हुन्छ ट्रु फल्स र ट्रु भयो भने पनि रिजल्ट ट्रु ट्रु भनेको वान द्याट इज ट्रु र
False भयो भने पनि false भनेको 0 that is false is 0 भयो भने पनि result के आउँछ true नै आउँछ the result always true okay the result is always true यदि condition false false भयो भने if the condition is false false condition is false okay condition a false condition b पनि false That is zero. Yes. Condition B is false. By any, what will be the result? Obviously, the result must be false. That is zero. Okay. That is zero. Is to by any false false so condition makes the result false. Name so. The by case A result true sir. Condition A pani true sir. Okay. Condition B pani true sir. Pani. Condition pani B pani true sir. Pani. यो आर अपरेटर में क्या होता है रिजल्ट अलवेज रिजल्ट इज ट्रू ओके एराई यो एन मरा आर मा एउटा ट्रू एन मा एउटा ट्रू बाकी सभी फॉल्स होंगे हो तोर आर मा चाहिए बाकी एउटा फॉल्स बाकी सभी ट्रू फॉल्स फॉल्स कंडीशन मात्र फॉल्स और जून से कंडीशन में ट्रू तोर एन मा चाहिए किधर ट्रू ट्रू कंडीशन मात्र ट्रू और सभी कंडीशन में किधर फॉल्स ओके यो क्रोस एकदम बुझ्नुस ल मैले लाई यहाँ यतिकै यति लेरे है यो बुझिराछ नि तिमीहरुले यो इम्पोर्टेन्ट छ ओके पछिको लागि इम्पोर्टेन्ट छ 11 12 मा पढ्ने बेलामा चाहिँ अहिले चाहिँ खासै चाहिदैन यो तर यसको रिलेसन चाहिँ बुझ्नु हजुर यो ट्रु फाल्स के हो भन्दिनु न यो ट्रु फाल्स भनेको कन्डिसन भनेको यदि कन्डिसन ए ट्रु छ कन्डिसन बी पनि ट्रु छ भने त्यसको रिजल्ट के आउँछ त एन्ड अपरेटर मा हामीले एन्ड अपरेटर युज गरिराको बेलामा यदि कन्डिसन ए फाल्स छ कन्डिसन बी पनि फाल्स छ भने त्यसको रिजल्ट के आउँछ जहिले पनि फाल्स आउँछ एन्ड गेट मा ए र बी मा यो कन्डिसन मेट हुनु भनेको ए पनि हुनु पर्यो बी पनि हुनु पर्यो भनेको यदि ए छैन बी मात्र छ भने के हुन्छ त्यो फाल्स भयो तर अर मा के हुन्छ ए र बी मा हामीले ए अथवा बी भन्यो भने ए अथवा बी मा दुईटै एउटा रोजे त हो नि हो कि न त्यस्तो भने रिजल्ट के हुन्छ त ट्रु हुन्छ भए फाल्स र ट्रु भनेको चुजिङ अप्सन भनेको हो एन्ड अपरेटर युज गरेको छ भने यु यु ह्याव टु बोथ अप्सन्स यु ह्याव टु बोथ अप्सन्स अवेलेबल तिमीसँग दुईटै अप्सन अवेलेबल हुनुपर्छ एन्ड अपरेटर युज गरेको बेलामा तर तिमीले यदि अर अपरेटर युज गरेको छ भने तिमीले दुईटा मध्ये कुनै एउटा अप्सन भयो भने पनि त्यो ट्रु हुन्छ भनेको ओके तिमीसँग दुईटै अप्सन छैन भने मात्र त्यो फल्स हुन्छ होइन भने तिम्रो रिजल्ट के हुन्छ त दुईटा मध्ये कुनै तिमीले एउटा चुज गर्न पायो त्यस्तो बेलामा चाहिँ त्यसलाई ट्रु भयो भन्ने हजुर भन्नु त नानु के भयो जस्तो यस्तो छ यदि रिलेसन अपरेटरमा हामीले ट्रु भ्यालु आउँछ भने दुईवटा रिलेसनमा एउटा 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 कन्डिसनमा ट्रु आउँछ अर्को कन्डिसनमा ट्रु आउँछ भने हाम्रो एन्ड अपरेटर हुँदाखेरि के आउनु पर्यो त त्यो कन्डिसन दुईटै भयो भने मात्र ट्रु आउने भयो बाँकी सबै कन्डिसनमा फल्स आउने भयो तर त्यस्तो हुँदैन त्यस्तो चाहिँ केमा हुँदैन त भन्दाखेरि चाहिँ अर अपरेटर में होते हैं तुम्हें दुईवटा अप्सन में तुम्हें जो अप्सन भो तुम रिजल्ट क्या आ ट्रू आँच तुम्हें अप्सन ही छेन मतलब दैट इज फल्स फल्स भाई अप्सन छोड़ मतलब तुम रिजल्ट क्या आल्स आँच अदरवाइज इट इट योर रिजल्ट विल अलवेज बी ट्रू ओके अर्क अप्सन लेखे मैं ट्रुथ टेबल फर टीआरयूटीएस ट्रुथ टेबल फर for not operator ओके यो त कन्डिसन रिजल्ट यो नट टेबल को कन्डिसन फल्स छ भने रिजल्ट ट्रु कन्डिसन ट्रु छ भने रिजल्ट फल्स ओके यसको लागि त सिधै CONDITIN कन्डिसन कन्डिसन भयो ओके रिजल्ट भयो रिजल्ट यस यदि कन्डिसन ट्रू छ भने ट्रू छ दैट इज द भ्यालु इज 1 यस्तो छ भने रिजल्ट के हुन्छ रिजल्ट इज अलवेज फल्स ठ्याक्कै उल्टो हुन्छ को हुन्न हुन्न को हुन्छ भनेको हो कि नट भनेको यस
फेरि यदि कन्डिसन फल्स छ भने कन्डिसन फल्स छ द्याट इज द भ्यालु इज जिरो छ भने रिजल्ट के हुन्छ त ट्रु हुन्छ द्याट इज द रिजल्ट विल बी ट्रु ठ्याक्कै उल्टो अपोजिट यस नट अपरेटरको लागि चाहिँ कन्डिसन ठ्याक्कै उल्टो हुन्छ छ भने यस भन्यो भने नो नो भन्यो भने यस ओके ल केही छ नबुझेको कुरा यसमा कुनै पनि रिलेसन अफ कुनै पनि रिलेसन अफ अपरेटरले त्यो भ्यालु दिन्छ भनेको यो कन्डिसन यो ट्रुथ टेबल यो फर एन अपरेटर ओन अपरेटर छन् नि यिनीहरू चाहिँ एन एन्ड अर र नट अपरेटरसँग चाहिँ लोजिकल एक्सप्रेसनसँगै युज गरिन्छ हामीले ओके दुईवटा मोर मोर दुईवटा मोर लोजिकल स्टेटमेन्टहरूलाई हामीले रिलेट गर्नु पऱ्यो भने चाहिँ त्यो लोजिक रिलेसनल अपरेटरहरूलाई रिलेट गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ त लोजिकल अपरेटर युज गर्छौँ ओके यो कन्डिसन ए भनेको यसको कन्डिसन ए भनेको के हो त यसको यो रिलेसन अपरेटर फल्स छ कन्डिसन बीको रिलेसन अपरेटर पनि ट्रु छ भने यसको रिजल्ट के आउँछ त ए अपरेटरमा फल्स आउँछ कति बेला ट्रु आउँछ दुवैतै कन्डिसन यो रिलेसन अपरेटरको कन्डिसन वान पनि ट्रु आयो कन्डिसन बी पनि ट्रु आयो भने मात्र यो एन्ड अपरेसनको रिलेसन के आउँछ त ट्रु आउँछ अरू बाँकी सबैमा फल्स आउँछ तर सेम कन्डिसन यदि रिलेसन अपरेटर एको कन्डिसन फल्स छ तर रिलेसन अपरेसन अपरेसनमा बीको कन्डिसन ट्रु छ भने यसको रिजल्ट के आउँछ अहिले अलवेज ट्रु आउँछ कति बेला मात्र फल्स आउँछ भने अर अपरेटरमा जिरो फल्स फल्स कन्डिसन मात्र फल्स आउँछ अरू बेला सबै ट्रु आउँछ र नट अपरेटरमा चाहिँ ट्रु छ भने फल्स हुन्छ फल्स भने ट्रु हुन्छ सिम्पल यति कुरा हो ल केही छ भने सोध यु मे आस्क मी इफ यु हेभ एनी कन्फ्युजन केही बुझेनौ भने सोध ल त्यस्तै गरी अर्को एउटा अपरेटर छ हामीसँग भएको द लास्ट वन अपरेटर इज द लास्ट कसले हो यो हुइज मेकिङ दिस नन्सेन्स ओके द नेक्स्ट वन इज स्ट्रिङ अपरेटर स्ट्रिङ अपरेटर ओके एकदम सजिलो छ स्ट्रिङ अपरेटर त हामीले हिजो पनि कुरा गरेका थियौँ यसको बारेमा लेख ल स्ट्रिङ अपरेटर जोइन्स स्ट्रिङ ओपिइआरएटिओआरएस अपरेटर्स स्ट्रिङ अपरेटर जोइन्स टु स्ट्रिङ्स दुईवटा स्ट्रिङहरूलाई जोड्नु पऱ्यो भने स्ट्रिङ अपरेटरको युज गरिन्छ यस यो जुन यो स्ट्रिङलाई दुईवटा स्ट्रिङलाई जोड्ने जुन प्रोसेस छ त्यसलाई हामीले स्ट्रिङ कन्कार्टिनेसन भन्छौँ द प्रोसेस अफ जोइनिङ टु डिफरेन्ट स्ट्रिङ is called your point samjha hai is called string string okay this one is important remember it string concatenation concatenation dui ta string haru lai jodne process lai hamle ke bhancham ta string concatenation bhanera bhancham ओके यो स्ट्रिङ अपरेटरले चाहिँ सिम्पली हामीले स्ट्रिङ अपरेटर भनेर प्लस साइनलाई युज गरिन्छ यो प्लस साइनले डिफ्रेन्ट दुईवटा स्ट्रिङहरूलाई जोड्यो भने त्यो प्रोसेसलाई हामीले के भन्छौँ त स्ट्रिङ कन्कार्टिनेसन भनेर भन्छौँ ओके नोट द्याट द प्लस भनेको त्यसलाई त यो प्लसलाई द प्लस साइन इज युज टु जोइन okay is to join the plus sign is used to used as the one no the plus sign is used as string operator operator so example ma aba timi lai alikati clear huncha let me take some examples
एस एक्जाम्पल चाहिँ मैले तिमीहरूलाई के दिन चाहे भने ओके ल एक्जाम्पल चाहिँ यो ए स्ट्रिङ भनेको छ, यो ए भनेको भेरिएबल हो, यो भनेको स्ट्रिङ छ ल, यो ए स्ट्रिङ भयो हो, अर्को चाहिँ यहाँनिर बी स्ट्रिङ छ ल, बी स्ट्रिङ छ यो, आफ्टर रिजल्ट भनेको के आउँछ त यहाँ, आफ्टर स्ट्रिङ कन्कार्डिनेसन वाट विल बी द रिजल्ट, दिस विल बी द आरयुएस रिजल्ट भनेको के हो त, ए स्ट्रिङ प्लस दिस बी स्ट्रिङ ओके। फर इक्जाम्पल ए स्ट्रिङ भनेको के छ त, ए स्ट्रिङ भनेको केआरआइएसएच ल, केआरआइएसएच अनि कृष्ण छ एस, र बी स्ट्रिङ भनेको सापकोटा छ भने, सापकोटा छ भने वाट विल बी द रिजल्ट, द्याट इज इट कम्स एट कृष्ण, कृष्ण सापकोटा भनेर आउँछ ओके। त्यस्तै गरी ए स्ट्रिङ, ए स्ट्रिङ पूर्णिमा छ, प्योर एनआई पूर्णिमा छ, नेक्स्ट स्ट्रिङ इज ओली छ भने एस, नेक्स्ट स्ट्रिङ इज ओली छ ल, एउटा स्ट्रिङ ल एउटा स्ट्रिङ पूर्णिमा छ, अर्को पूर्णिमा, अर्को स्ट्रिङ चाहिँ पूर्णिमा छ, एउटा अर्को स्ट्रिङ चाहिँ ओली छ भने रिजल्ट के आउँछ त, पूर्णिमा ओली भनेर आउँछ ओके। सेम यसरी नै के गर्छ त, स्ट्रिङ अपरेसनले चाहिँ दुइटा स्ट्रिङहरूलाई जोड्ने काम गर्छ, त्यति हो, दुइटा डिफ्रेन्ट स्ट्रिङहरूलाई जोड्ने काम कसले गर्छ त, स्ट्रिङ अपरेटरले गर्छ, सिम्पल, भेरी सिम्पल ओके। दुइटा स्ट्रिङहरूलाई जोड्नु पऱ्यो भने चाहिँ त्यसलाई स्ट्रिङ अपरेटर युज गरिन्छ, त्यो स्ट्रिङ अपरेटरको नाम चाहिँ साइन प्लस साइन हो, त्यो प्लस साइनले के गर्छ त, दुइटा डिफ्रेन्ट अपरेटरहरूलाई जोड्ने काम गर्छ, रिमेम्बर दिस पार्ट ओके। ल केही छ नबुझेको कुरा हो, अब एउटा लास्ट एउटा लास्ट टपिक छ यो यो च्याप्टरमा ओके। मैले एक हप्ता लगाएर तिमीलाई पढाइरहेको छु, एकदम बेसिक कुरादेखि पढाइरहेको छु, एक्सप्रेसन्स भन्ने, इएक्स पिआरडी एसएसआइओएनएस एक्सप्रेसन्स भन्ने एउटा टपिक छ यो यो च्याप्टरमा, पहिले हुँदैन ओके, एक्सप्रेसन छ ओके। एक्सप्रेसन भनेको कसरी अब कसरी लेख्ने भन्ने कुरा हो, यस यो एक्सप्रेसन भन्ने टपिक चाहिँ हामी एसएनमा पढ्छौँ है, त अर्को सेसनमा पढ्छौँ हामी ल, यदि एक्सप्रेसन भन्ने टपिक पढ्छौँ हामीले अनि त्यसपछि चाहिँ अनि हामी आजको क्लास इन गर्छौँ है त ओके। अर्को सबैजना फेरि जोइन भाउ ल, अर्को सेसनमा जोइन भाउ प्लिज,